महात्मा गान्धीलाई जसरी नथुराम गोडसेले हत्या गरेको थियो त्यसै गरी केपी ओलीलाई हत्या गर्नुपर्छ र कोही मान्छे आएर म आफै हत्या गर्छु भन्ने अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति केवल तत्कालीन आवेशको रूपमा संसदमा बोलिएको होइन, ऊ जति म्याच्योर उमेरले पाएको र पशुपति विकास कोषाध्यक्ष पनि भइसकेको मान्छेले यसरी बोल्नको पछाडि गम्भीर आशंकाहरू छन्, गम्भीर षड्यन्त्र छ र योजनाबद्ध त्यो अभिव्यक्ति हो भन्ने कुरो मलाई लागेको छ। कमरेड केपी ओलीले आफू असुरक्षित भएको कुरा अभिव्यक्त गर्नुभएको थियो। यसमा गम्भीर षड्यन्त्र छ, यो नियोजित हो र नियोजित कुरालाई अहिले नरोत्तम वैद्यको मुखबाट अभिव्यक्त गर्ने काम मात्रै भएको छ। ज्ञानेन्द्र साईलाई चाहिँ उसमा सुर्खेतमा चाहिँ निर्घात कुटपिट गरिएको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ त? त्यो फेरि तपाईँकै पार्टी सम्बन्ध कार्यकर्ताहरूले कुटे भन्ने छ। विगतमा पनि सुर्खेतमा चाहिँ उहाँमाथि हमला भएको थियो, चितवनमा कुटे, त्यति बेला पार्टी बोलेन। तपाईँहरूले जस्तो ठुल्ठुला व्यक्तिको चाहिँ जीवन, सानसाना व्यक्तिको चाहिँ जीवन होइन भन्ने हिसाबले सोच्नुहुन्छ कि के हो त? एउटा नागरिक जो जसले कुटे पनि त्यो गलत हो, बेठिक हो र कुट्ने मान्छेहरूमाथि कारवाही हुनुपर्छ। यी कसैले बाहिर अराजक ढङ्गले, अनैतिक ढङ्गले र हत्या र हिंसालाई प्रोत्साहन गर्ने गरी ढङ्गले, त्यसलाई उत्साहित गर्ने ढङ्गले जुन खालको बोलेका छन्, त्यस्ता बोल्ने व्यक्तिहरू चाहे निर्वाचित चाहे गैर निर्वाचित हुन्, ती एमालेका सदस्य हुन सक्दैनन्। स्वागत छ हजुरलाई सुनाउ नेपालमा। धन्यवाद। अब यो पछिल्ला राजनीतिक घटनाक्रमहरूले नेपाली राजनीति निकै तातिरहेका बेला फेरि हिजो चाहिँ बागमती प्रदेशको प्रदेश सभामा काङ्ग्रेस सांसद नरोत्तम वैद्यले प्रधानमन्त्रीलाई चाहिँ गोडसे बनेर मार्नुपर्छ, नभए म आफै कसिन्छु भन्नुभयो। तपाईँ बागमती प्रदेशको नेकपा एमालेको अध्यक्षको हिसाबले यसलाई कसरी? दुईटा विषय। पहिलो, नेपालको वर्तमान राजनीतिक स्थिति अत्यन्त पेचिलो, गम्भीर र राजनीतिक निर्णयहरू गैर राजनीतिक निर्णयको हातमा जाने, त्यसको आदेश मान्नुपर्ने एउटा स्थितिको चरणमा प्रवेश गरेको छ। र यो अहिलेको परिस्थितिमा विपक्षीहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा यादव समूह, यादव बाबुराम समूह र हाम्रै पार्टीका संस्थापक नेताहरू माधव नेपाल र जलनाथ कमरेडहरू विपक्षी गठबन्धनमा हुनुहुन्छ। उहाँहरूको शब्दमा यो कानुन र संवैधानिक लडेको भन्नुहुन्छ। पार्टीको व्हिप नमान्ने, पार्टीको अनुशासन नमान्ने तहमा हुनुभएको छ र पार्टी नेता सदस्य अध्यक्ष केपी ओलीको विरुद्धमा, सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा गैर संसदीय राजनीतिक गतिविधिमा संलग्न हुनुभएको छ। र यही खालको राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र पनि छ। नेपालको विशेषता र केपी ओलीले राष्ट्रवादी अडान लिएकै कारणले र देशभक्त भएकै कारणले गर्दा कुनै पनि मुलुकको सरकारको उहाँ पपेट बन्न सक्नुहुन्न। नेपालको पक्ष पोषण गर्नुपर्छ र उहाँले 72 देखि अहिलेसम्म अत्यन्त महत्त्वपूर्ण राष्ट्रको लागि, राष्ट्रको समृद्धिको लागि अत्यन्त महत्त्वपूर्ण काम गरेर आउनुभएको छ। त्यसले गर्दा हाम्रा छिमेकीहरू पनि सन्तुष्ट छैनन्। झन् पछिल्लो अवधिमा नेपालको चुच्चे नक्सा प्रकाशन गरेपछि उहाँलाई हाम्रो छिमेकी विशेषतः दक्षिणले एउटा प्रमुख शत्रुको रूपमा, भारतीय सम्प्रदाय आक्रमण गरेको आक्रमणकारीको रूपमा चरितार्थ गर्ने, त्यही अनुसार टिप्पणी गर्ने काम गर्छ र त्यो एउटा स्थिति छ। र घेराबन्दी ठुलो छ। कहिलेकाहीँ सडकमा र फेसबुकमा पनि मान्छेहरूले युवा दृष्टिकोणबाट उहाँको हत्या गर्ने कुरा पनि व्यक्त गरेका हुन्छन् र सामाजिक सञ्जालमा म मारिदिन्छु, खुकुरीले जस्ता शब्दहरू प्रयोग गरेर लेखेको भेटेको छ। र यदि हामीले स्मरण गर्ने हो भने केही समय अगाडि
कमरेड केपी ओलीले आफू असुरक्षित भएको कुरा अभिव्यक्त गर्नुभएको थियो। यही परिवेशमा हिजो नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 का प्रदेश सभा सदस्य नरोत्तम वैद्यले जुन बागमती प्रदेशको नीति कार्यक्रमको सन्दर्भमा बोल्दाखेरि नीति कार्यक्रममा नबोलिकन सामान्य प्रधानमन्त्रीलाई हत्या गर्नुपर्ने कारण भनेर पृष्ठ भागमा छलफल गर्दै बहस गर्दै अनि महात्मा गान्धीलाई जसरी नथुराम गोडसेले हत्या गरेको थियो त्यसै गरी केपी ओलीलाई हत्या गर्नुपर्छ र कोही मान्छे आएर म आफै हत्या गर्छु भन्ने अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति केवल तत्कालीन आवेशको रूपमा संसदमा बोलिएको होइन, ऊ जति म्याच्योर उमेरले नि पाएको र पशुपति विकास कोषाध्यक्ष पनि भइसकेको मान्छेले यसरी बोल्नको पछाडि गम्भीर आशंकाहरू छन्, गम्भीर षड्यन्त्र छ र योजनाबद्ध त्यो अभिव्यक्ति हो भन्ने कुरो मलाई लागेको छ। किनभने कन्सिक्वेन्सेस मिल्छ। यो मुलुकबाट र मुलुकको सत्ताबाट नेकपा एमालेको नेतृत्वबाट केपी ओलीलाई हटाएपछि सबै कुरा प्राप्त गर्छौँ। अहिलेको उनीहरूले भनेको लोकतन्त्र नेपालको संविधानको रक्षा होइन, उनीहरूको राष्ट्रियता नेपालको सार्वभौमिकता अखण्डता र क्षेत्रीय अखण्डताको रक्षा होइन, उनीहरूको समृद्धि शोषित पीडित नेपाली जनताले घाँसपात कपासको ग्यारेन्टी गर्न समृद्ध नेपाल बन्नु होइन। उनीहरूको केन्द्रभाग केपी ओलीलाई हटाएपछि सबै कुरा प्राप्त गर्न सकिन्छ भन्ने विपक्षीहरूको प्रस्तुति छ, माग छ। त्यही कुरा लिएर सडक सङ्घर्ष गरिरहनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यसमा गम्भीर षड्यन्त्र छ। यो नियोजित हो र नियोजित कुरालाई अहिले नरोत्तम वैद्यको मुखबाट अभिव्यक्त गर्ने काम मात्रै भएको छ। त्यसले यो विषयलाई बागमती प्रदेश नेकपा एमालेको अध्यक्षको हैसियतले म यसलाई चाहिँ गम्भीरतापूर्वक लिएको छु र यो योजनाबद्ध हो, गम्भीर हो भन्ने कुरा मेरो आफ्नो ठम्याइ छ। जस्तो अब प्रदेश सभामा त्यसरी बोल्दै गर्दा तपाईँ बागमती प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ। जस्तो एमालेका सांसदहरूले पनि नियम आपत्ति गरेनन्, त्यसलाई चाहिँ सुनेर मात्रै बसे। त्यसमा पनि फेरि नेकपा एमालेका सांसदहरूको भूमिका पनि केही पनि देखियो नि त त्यहाँ त। तपाईँले अत्यन्त गम्भीर प्रश्न उठाउनु भयो। कतिपय मिडियाले यसबारेमा सम्पादकीय पनि लेखेको छन्। त्यहाँ अत्यन्त ठुलो ल्याप्सेस भएको छ, कमी भएको छ। त्यो कमी साँच्चै भन्नु भने त्यहाँको संसदीय दल छ, संसदको नेता छन्, त्यसको साथसाथै प्रमुख सचेतक छन् र अनुभव प्राप्त मान्य सदस्यहरूको पंक्ति छ। त्यो पंक्तिले त्यसरी बोलिरहँदा नियम आपत्ति नगर्नु, सबैजना उठेर प्रतिवाद नगर्नु, त्यसलाई तत्काल रेकर्डबाट डिलिट नगराउनु अनि उसलाई सभामुख मार्फत निलम्बनको कारबाही नगर्नु जस्ता कुराहरू साँच्चै रूपमा त्यहाँको संसदीय दल, प्रमुख सचेतक र मान्यहरूको चाहिँ कमी हो। मैले यसलाई कमीको रूपमा लिएको छु र मैले सम्बन्धित निकायलाई यसको बारेमा निर्देश पनि गरिसकेको छु, आफ्नो कुरा राखि पनि सकेको छु र आज उहाँहरूले संसदीय दलको बैठक राखेर त्यसको छलफल गरेर यो प्रक्रिया जाने प्रयत्न गर्नुभएको छ। तत्काल रूपमा चाहिँ अब संसदीय प्रदेश सभा पहिलो अनुभव नभएर पनि होला अथवा के भएको होला, त्यति बेला संसदीय दल र प्रमुख सचेतकले त्यसमा कमी गर्नुभएको हो। त्यसमा काहीँ न काहीँ तपाईँले भने जस्तो षड्यन्त्र चाहिँ एमाले भित्र पनि हो कि भन्ने जस्तो अनुभूति हुन्न तपाईँ? अहिले त म त्यतातिर शङ्का गर्दिनँ, किनभने कहिलेकाहीँ काम गर्दै जाँदाखेरि ध्यान नपुग्न सक्छ, अनुभवहीनताको रहन सक्छ र कतिपय हाम्रो पार्लियामेन्ट्री सिस्टममा त सबै बस्ने, सबैको भाषण सुन्ने पनि हुँदैनन्, सुन्नुपर्ने मान्छे नसुनेको नै हुनसक्छ ती चिजहरू हो। त्यस्ता चिजहरूले कमी रहेको होला र त्यहाँभित्र नेकपा एमालेकै निर्वाचित प्रदेश सभा सदस्यहरूले षड्यन्त्र गरेको, षड्यन्त्रमा संलग्न भएकोमा मलाई कति पनि आशंका छैन र यो उहाँहरूको षड्यन्त्र होइन, उहाँहरूले चाहिँ काम गर्ने कुरामा ढङ्ग नपुर्याएको कुरा हो र फेरि पछि उहाँले बसेर जुन छलफल गरेर एउटा साझा निष्कर्ष निकाल्नु भएको छ, त्यो साझा निष्कर्ष निकाल्नु भएको कुरालाई म प्रदेश सभाका मान्य सदस्यहरूलाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु। त्यसमा पनि हिजो राष्ट्रिय सभाको निर्वाचनमा तलमाथि भएको स्थितिमा अहिले प्रदेश सभाको नीति तथा कार्यक्रमलाई पास गर्ने जुन संयुक्त व्हिप जारी गर्नुभएको छ,
म त्यसलाई पनि हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु। म प्रदेश सभाका मान्य सदस्यहरूलाई म यस बारेमा उहाँहरूले कमी गर्नुभयो, गल्ती गर्नुभयो, तर उहाँहरू कुनै पनि षड्यन्त्रमा आग्रह पूर्वाग्रहमा संलग्न हुनुभएको छैन। यस बारेमा उहाँलाई यो आशयले छलफल गर्नु, टिप्पणी गर्नु उहाँमाथिको पूर्वाग्रह हुन्छ, अन्याय हुन्छ। र म फेरि पनि दोहोऱ्याइ भन्न चाहन्छु, मान्यहरूको यसमा कुनै पनि संलग्नता, एमालेकै मान्य कुनै संलग्नता र षड्यन्त्र छैन भन्ने कुरा म दोहोऱ्याएर राख्न चाहन्छु। जस्तै यो विषयमा पछिल्लो समय नेकपा एमाले चाहिँ विभाजित जुन हिसाबले भइरहेको छ त्यसलाई चाहिँ जनताले एउटा जनताको आवाजलाई चाहिँ संसदमा काङ्ग्रेस सांसदले मुखरित गरेको भनेर नेकपा एमालेका यो विघटित संविधान प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले पनि त्यसलाई चाहिँ त्यसरी व्याख्या गर्नुभयो। उहाँलाई अझ नरोत्तम वैद्यलाई चाहिँ धन्यवाद पनि दिनुभयो। यसले त अब काहीँ न काहीँ हिसाबले चाहिँ एमालेकै पनि त्यसलाई चाहिँ कुनै हिसाबले सहयोग गरे जस्तो देखियो। अब एमालेका प्रतिनिधि सभाका सदस्यहरूले गम्भीर गल्ती गर्नुभएको छ। केही सदस्यहरूले र पार्टीको व्हिप नमान्ने, चैत 27 गते लिएको विश्वासको मतमा उपस्थित नहुने, बहिष्कार गर्ने, व्हिप उल्लङ्घन गर्ने, अनि 76(5) अन्तर्गत सरकार बनाउन शेरबहादुर देउपाको पक्षमा सही गर्ने र राष्ट्रपतिको कार्यालयमा पुगेर म यही छु भनेर राष्ट्रपतिलाई पनि पार्टीको नीति विपरीत चुनौती दिने र त्यही केही मान्छेहरू सर्वोच्च अदालतमा पनि पार्लियामेन्ट पुनर्स्थापनाको माग लिएर रिट निवेदक बन्ने जस्ता कुराहरू हाम्रो पार्टीभित्र भएका छन्। त्यसै मध्येका केही सांसदहरूले यो नकारात्मक कुराहरू पनि बोलेका छन्। त्यसले एउटा व्यक्तिले बोलेको कुरालाई म प्रदेश सभाको मान्य सदस्यहरूसँग जोड्न चाहन्न र केन्द्रको भन्दा अहिले आजको जुन संसदीय दलको बैठक छ त्यो बैठकमा जुन खालको निर्णय भएको छ, साझा निर्णय, एकीकृत निर्णय भएको छ, त्यसले गर्दा यी कसैले बाहिर अराजक ढङ्गले, अनैतिक ढङ्गले र हत्या र हिंसालाई प्रोत्साहन गर्ने गरी ढङ्गले, त्यसलाई उत्साहित गर्ने ढङ्गले जुन खालको बोलेका छन्, त्यस्ता बोल्ने व्यक्तिहरू चाहे निर्वाचित हुन् चाहे गैर निर्वाचित हुन्, ती एमालेका सदस्य हुन सक्दैनन्। र एमालेका सदस्य भए पनि त्यसको हामीले ध्यान आकर्षण गर्नुपर्छ, त्यसलाई रेकर्डमा राख्नुपर्छ, त्यसलाई नै दोषी बनाउनुपर्छ। तर त्यो अमुक व्यक्तिले गरेको कमीलाई, गल्तीलाई, पूर्वाग्रहलाई हामीले सिङ्गो संस्थासँग जोड्नु हुँदैन। त्यसो भएको कारणले गर्दा म यी चिजलाई बागमती प्रदेश र प्रदेशका सभासदहरूसँग जोड्न चाहन्न। उहाँहरूले अहिले ठिक ढङ्गले काम गर्नुभएको छ, एकीकृत ढङ्गले काम गर्नुभएको छ। यो यति बेला कुनै खालको अन्तर्विरोध हामीले देखेका छैनौँ र म बागमती प्रदेशका मान्य सदस्यहरूलाई, प्रदेश सभाका सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, जुन ढङ्गले आजको संसदीय दलमा निर्णय भएको छ त्यही ढङ्गले नीति कार्यक्रम, बजेट पास गर्ने, भोलिको सरकार सञ्चालन गर्न पनि हातमा हातैमालो मिलाएर अगाडि बढ्न म उहाँलाई अनुरोध गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी प्रदेश एकताबद्ध भए मात्रै हामीले हाम्रा लक्ष्य र हाम्रो घोषणापत्र पुरा गर्न सक्छौँ। हामीले एउटै घोषणापत्र लडेको, एउटै पार्टीको चुनाव लडेको, त्यसलाई गलत गर्नु हुँदैन भन्ने खालको बुझाइ जुन देखिएको छ त्यसलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जस्तो तपाईँले भन्नुभयो भने अहिले षड्यन्त्रमूलक हिसाबले चाहिँ यो बोलिएको छ, यो चाहिँ योजनाबद्ध छ भनेर, त्यो चाहिँ कुन आधारमा भन्नुभयो? जस्तो कि प्रधानमन्त्रीले चाहिँ 3 वर्षसम्म कार्यकाल हुँदै गर्दा प्रधानमन्त्रीका कामबाट पनि जनता एक हिसाबले निराश छन्, जनताहरूले यो किसिमका अभिव्यक्तहरू गरिरहेका थिए, त्यसलाई एउटा सांसदले भन्नुभयो भन्ने हिसाबले पनि अर्थाएका छन्। के भन्नुहुन्छ? होइन, तपाईँले भन्नुभयो प्रधानमन्त्रीसँग जनता असन्तुष्ट छैनन्। प्रधानमन्त्रीले 3 वर्षमा गरेको काम म 5-6 तपाईँलाई उदाहरण दिन्छु। उहाँले 72 देखि यता भूपरिवेष्टित मुलुकलाई लिङ्क बनाउनु, चीनसँग चाहिँ पारवान सन्धि गर्नुभएको छ। इतिहासमा कुनै पनि राजनेताले गर्न सकेनन्। नम्बर 1, नाकाबन्दीको डटेर प्रतिवाद गर्नुभएको छ। त्यसपछि यो चुच्चे नक्सा प्रकाशन गर्नुभएको छ। त्यसै गरी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नको लागि विकासशीलमा त्यो अनुसार नीति कार्यक्रम र अभियान चाल्नु भएको छ। त्यसले लक्ष्य पनि भेट्दै गएको छ। लक्ष्य संयुक्त राष्ट्रसङ्घका 13वटा थुप्रै सूचाङ्कमध्ये 13वटा सूचाङ्कमा
नेपालको स्तर वृद्धि भएको छ। त्यति मात्र होइन, नेपाल 26 सम्ममा अन्डर डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा ग्रेजुएसन पनि हुँदैछ। स्वास्थ्य क्षेत्रमा, शैक्षिक क्षेत्रमा, के अरे मृत्युदरमा, जन्मदरमा, मातृ स्वास्थ्यमा र त्यसपछि गरिबी निवारणको सन्दर्भमा देखिने गरी र सुशासन देखिने गरी काम भएका छन्। त्यसो भएको कारणले गर्दा जनताहरू केपी ओलीको पक्षमा छन्। हिजो पौष 5 गते सदन विघटन गर्दाखेरि पनि र त्यति बेला हामी जनताको बिचमा जाँदाखेरि केपी ओली पक्ष अत्यन्त उत्साहजनक लहर हामीले देखेका थियौँ र छ। त्यो लहर अहिले पनि छ। तपाईँले भने जस्तै आलोचना छ। आलोचनाहरू मैले अघि नै भने कम्युनिस्ट पार्टीलाई माया नगर्नेहरू, मार्क्सवादमा विपक्ष मत राख्नेहरू र राजावादीको पक्ष पोषण गर्नेहरू, विदेशी शक्तिसँग घुँडा टेकेर साझेदारी गर्नेहरू र केही अराजक र उच्छृङ्खल व्यक्तिहरू र केपी ओलीसँग राजनीतिक र सैद्धान्तिक वैचारिक प्रतिवाद गर्न नसक्ने केही जमातहरू र अब केपी ओलीसँग जस्तो सरकारमा पुग्न सकिँदैन भन्ने प्रतिपक्षहरू, पार्टी एकताबाट अदालतले टुक्राइसकेपछि बाहिर गएर बस्ने र केपी ओलीलाई सक्नुपर्छ भनेर कम्युनिस्टकै झन्डामा पूर्वा राखेर सबै दक्षिणपन्थी तागतसँग सम्झौता गर्दै हिँड्ने तागतहरू र केही फेसबुकमै संसार हो भनेर अटाउन खोज्ने र मुहार पुस्तिकालाई आफ्नो घृणा र आक्रोश व्यक्त गर्ने, कुण्ठा व्यक्त गर्ने माध्यम ठान्ने मान्छेहरू मात्रै केपी ओलीसँग असन्तुष्ट छन्। कुनै पनि राज्य सत्ताभित्र असन्तुष्टहरूको झुन्ड हुन्छ। हाम्रो जस्तो संसदीय बहुदलीय प्रजातन्त्रभित्र विपक्ष र प्रतिपक्ष पनि छन्, वेटिङ गभर्मेन्ट छन्। यति बेला नेकपा एमाले र केपी ओलीलाई राम्रो भन्यो भने अर्को चुनावमा उनले प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यसो भएको कारणले त्यस्तो तत्त्वहरूबाट केपी ओलीको आलोचना गर्नु, केही नगर्नु आफ्नो ठाउँको कुरा हो। र अहिले पनि कोभिड-19 सवालमा नेपाल जस्तो मुलुकमा जुन खालको भयावह स्थिति एकैचोटि चेन्ज आयो, नेपाल र चीन भारतको जुन बोर्डर खुला थियो त्यहाँबाट चाहिँ वारवारती भेरिएन्ट 2 कोभिड-19 को जुन प्रवेश भयो, 10 दिन जति हामीले त्यसलाई सम्बोधन गर्न व्यवस्थापन गर्न सकेनौँ। अलिकति अराजकको स्थिति भयो हस्पिटल क्षेत्रमा, अक्सिजनको क्षेत्रमा। तर अहिले पूर्ण रूपले त्यो चेन्जलाई तोड्न सकेको छ। स्वास्थ्य व्यवस्थालाई र स्वास्थ्य प्रणाली सुदृढ गर्न सकेको छ। अक्सिजनको अभाव हुन दिएको छैन, बेडको अभाव हुन दिएको छैन र यी चिजहरू केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहबाट त्यही ढङ्गले अहिलेसम्म गरिरहेका छन्। त्यसो भएको कारणले गर्दा र भ्याक्सिन प्रधानमन्त्रीले भ्याक्सिन पहिलो केन्द्रबिन्दु हो, मानव जीवन पहिलो केन्द्रबिन्दु हो भने यसलाई सम्बोधन गर्न र कोभिडलाई पराजित गर्नको लागि जुन खालको मिहिनेत र स्रोतहरू खर्च गरेको छ, अहिलेको बजेटबाट त्यही कुरालाई संवेदनशील ढङ्गले ल्याएको छ। यति बेला मान्छेहरू किन असन्तुष्ट हुनु पर्यो? मैले भने एउटा जमात जो असन्तुष्ट छ त्यो सधैँ असन्तुष्ट हुन्छ। जसले कम्युनिस्ट पार्टीलाई कमजोर बनाउन चाहन्छ त्यो सधैँ असन्तुष्ट हुन्छ। अहिले चाहिँ अझ के भएको छ भने एकैचोटि हाम्रो सन्दर्भमा केपी ओलीलाई प्रहार गरेर दुईटा चिज एकैचोटि सक्ने सोच बनाएका छन् रियाक्सनरीहरूले। एउटा कम्युनिस्ट पार्टीलाई सक्ने, मार्क्सवादलाई सक्ने, दोस्रो चाहिँ नेकपा एमाले अगाडि सारेको जनताको बौद्ध जनवादलाई सक्ने जुन सोचको साथ अगाडि बढेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले जस्तो सुसङ्गठित, अनुशासित, जनआधारित स्ट्रक्चरल पार्टीमा यसलाई कमजोर नगरिकन अब कुनै पनि नेपालका राजनीतिक दलहरू, नेकपा एमाले इतरका राजनीतिक दलहरू अगाडि बढ्न सक्दैन भने भलिमाथि जान्छन्। अनि यसलाई कमजोर बनाउन आफूले मात्रै नसकेर हामीसँगै राजनीति गरेका हाम्रै पार्टीको नेकपा एमालेकै नाममा पनि त्यस्तो खालको चाहिँ बदमासीपूर्ण काम गर्ने र पार्टी नीति सिद्धान्त विचार अनुशासन बाहिर जाने क्रियाकलापहरू भएका छन्। यसको तागत पनि बिस्तारै घट्दैछ। धेरै मान्छे पार्टीको यो सच्याइलाई बुझेर र केपी ओलीको जुन पार्टी एकताको लागि दिएको जुन आह्वान छ, वक्तव्य छ, 3 गतेभन्दा अगाडि फर्केर पार्टी एकता बन्दैन, त्यसपछि त्यो स्वर पनि मत्थर भएको छ। त्यसले गर्दाखेरि केपी ओलीलाई कमजोर बनाउन चाहनेहरूको केही दिवा सपना मात्रै हो। तर नेकपा एमाले कमजोर बनाउन, जनतालाई कमजोर बनाउन सक्छ। यो हिजोको अभिव्यक्तिलाई लिएर चाहिँ अब तपाईँहरू चाहिँ कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ? अब मैले आफ्नो विचारहरू विभिन्न मिडियामा पनि सार्वजनिक भइसकेको छ। मैले यसलाई 4 कोणबाट हेरेको छु। एउटा कथित विपक्षीहरूको गठबन्धन छ। त्यो गठबन्धनले को एउटा सदस्यले जुन ढङ्गले केपी ओलीलाई हत्या गर्छु भनेर कुनै प्रसङ्ग जोडेर घोषणा गरेको छ र यो नियोजित हो, योजनाबद्ध हो।
नियत र योजनाबद्ध भएको कारणले यसलाई गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ र एउटा आयोग बनाउनुपर्छ, सत्य तथ्य सार्वजनिक गर्नुपर्छ र प्रधानमन्त्री र पार्टी अध्यक्षको जीवन रक्षा गर्नुपर्छ। त्यति मात्र होइन, केपीलाई समर्थन गर्ने मान्छेहरू त्यस्तै खालको चुनौती आउन सक्छ, त्यसको लागि पनि सावधानीपूर्वक अगाडि जानुपर्छ। एउटा चाहिँ आयोग गठन गर्न पनि माग गर्छन्। दोस्रो, त्यो व्यक्तिले सदनभित्र बोलेको प्रदेशसभाको सदनको मर्यादा उल्लङ्घन गरेको छ, संसदीय भाषा प्रयोग गरेको छैन, अराजनीतिक भाषा प्रयोग गरेको छ, हिंसा र हत्यालाई प्रश्रय दिएको छ, त्यस्ता चिजहरू सदनभित्रबाट अव्यक्त भएका छन्। त्यसकारण तत्कालै प्रदेशसभाले उसलाई निलम्बन गर्नुपर्छ। निलम्बन गरेर मात्रै अरू कारबाही गर्नुपर्छ। र तेस्रो कुरा, उसको अभिव्यक्ति फौजदारी कानुन आकर्षित हुने, हत्या जस्तो जघन्य अपराध गर्ने कुरा चाहिँ अव्यक्त भएका छन्। त्यसकारण ज्यान मार्ने उद्योगमा मुद्दा चलाइनुपर्छ। यी चिजहरू गरिनुपर्छ र मात्रै हामीले भोलिका दिनमा संसदभित्र हुने खालको अराजक, अराजनीतिक, गैर संसदीय, अनुशासनहीनको प्रस्तावलाई रोक्न सक्छौँ। यसलाई कुनै पनि राजनीतिक दलले यदि इमान्दार छन् भने, उनीहरूको योजना होइन भने त्यसमा सहयोग गर्नुपर्छ र नेपाली काङ्ग्रेसले उसलाई पार्टी सदस्यताबाट खारिज गर्नुपर्छ र उसको संसदबाट पनि उसलाई हटाउनुपर्छ। यसो गर्यो भने हामीले कसैसँग शङ्का गर्दैनौँ। यदि यसो गरेन भने शङ्का चाहिँ भोलिसम्म पनि नेपाली जनताको मनमा, मेरो मनमा रहन्छ। यी चारवटा कुरा अहिलेको जुन नरोत्तम वैद्यले गरेका छन्, त्यसको लागि यही नै कुराको हामीले कारण गर्न सक्यौँ भने साँचो अर्थमा मैले अघिल्ला आशंका गरेको कुरा पनि खण्डित हुन सक्छन्। त्यतातिर सबैको ध्यान आकर्षित गर्न चाहन्छु र म नेपाल सरकारलाई, प्रदेश सरकारलाई पनि यसलाई चाहिँ फौजदारी अभियोग अपराध गरेको हुनाले जस्तो काङ्ग्रेसले त यो विषयमा विज्ञप्ति निकालेरै गम्भीर ध्यानाकर्षण भएको र उहाँ चाहिँ सांसदलाई फिर्ता लिन माग गरिसक्यो। त्यो त केटाकेटी कुरा हो, त्यतिले मात्र पुग्दैन। त्यो उहाँहरूले चाहिँ एउटा उखान छ नि, काट भन्दा थुत्त खुट्टा झिके जस्तो कुरा हो। त्यो त गम्भीर अपराध छ। पोल खुइसक्यो, पोल खुइसकेपछि संस्था बचाउनलाई गरेको एउटा प्रपञ्च मात्रै हो, यतिले पुग्दैन। नेपाली काङ्ग्रेसले संस्थागत निर्णय गर्नुपर्छ। नेपाली काङ्ग्रेसले अहिले प्रदेशबाट हटाउनलाई सहयोग गर्नुपर्छ। नेपाली काङ्ग्रेसले पार्टीको सदस्यताबाट पनि खारिज गरेर अगाडि लानुपर्छ। त्यसो गरेको खण्डमा उसले सफाइ पाउँछ, अन्यथा यो अहिले भनेका कुराले सफाइ पाउँदैन। जस्तो अब देशका प्रधानमन्त्रीमाथि यो खालका अभिव्यक्तिहरू सार्वजनिक हुँदै गर्दा एकजना सामाजिक अभियन्ता भनिएका ज्ञानेन साईलाई चाहिँ उसमा सुर्खेतमा चाहिँ निर्घात कुटपिट गरिएको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ त? त्यो फेरि तपाईँकै पार्टी सम्बन्ध कार्यकर्ताहरूले कुटे भन्ने छ। विगतमा पनि सुर्खेतमा चाहिँ उहाँमाथि हमला भएको थियो, चितवनमा कुटे, त्यति बेला पार्टी बोलेन। तपाईँहरूले जस्तो ठुल्ठुला व्यक्तिको चाहिँ जीवन, सानसाना व्यक्तिको चाहिँ जीवन होइन भन्ने हिसाबले सोच्नुहुन्छ कि के हो त? तपाईँले ज्ञानेन्द्र साई भन्ने व्यक्ति म चिन्दा नि चिन्दिनँ, को हुनुहुन्छ उहाँ है? उहाँले कहाँ के बोल्नुहुन्छ त्यो पनि मलाई थाहा छैन। त्यसो भएको कारणले गर्दा एउटा नागरिक जो जसले कुटे पनि त्यो गलत हो, बेठिक हो र कुट्ने मान्छेहरूमाथि कारवाही हुनुपर्छ, जोसुकै भए पनि। त्यसमा प्रशासनलाई म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसमा एमालेकै सम्बन्ध कार्यकर्ताहरू छन्? मेरो जानकारीमा छैन, मलाई थाहा छैन र मैले आज न्युज हेर्न पनि छुटेछ क्यारे। उहाँ व्यक्तिलाई कहीँ कुटेको मैले न्युज पनि पढिन, तपाईँ मार्फत थाहा पाएँ। यस्तो खालको घटना हो भने चाहिँ जोसुकै होस्, जुनसुकै पार्टीका हुन्, ती मान्छेलाई कारवाही गर्नुपर्छ र मान्छेको नागरिक रूपमा स्वतन्त्र आवत जावत गर्ने अधिकारलाई सुरक्षित गर्नुपर्छ, प्रत्याभूति दिनुपर्छ। तर कानुन, व्यवस्था, प्रक्रिया, पद्धति, अनुशासन व्यक्ति उल्लङ्घन गर्छ भने ती व्यक्तिलाई प्रशासनले कारवाही गर्नुपर्छ, अरू नागरिकले होइन। जस्तै यो र उहाँले गरेका त्यस्ता खालका गतिविधि छन् भने प्रशासनको पनि यहाँनिर ध्यान आकर्षण हुनुपर्छ। जस्तै यो पछिल्लो समय अब सरकारको नयाँ मन्त्री परिषद गठन भयो, यो चाहिँ अलिकति राजेन्द्र महतोको एउटा अभिव्यक्तिले विवादित पनि बनेको थियो। पछि फेरि उहाँले चाहिँ त्यसलाई गलत ढङ्गले व्याख्या गरियो भन्ने हिसाबले विज्ञप्ति निकाल्नुभयो। अब यो सरकारमा चाहिँ त्यस पछाडि रामबहादुर थापा बादलका श्रीमतीहरू आए, यसले चाहिँ अलिकति पार्टी कार्यकर्ता, इमान्दार कार्यकर्ताहरूलाई चाहिँ अलिक गम्भीर ध्यानाकर्षण भएको। हिजोसम्म मन्त्री श्रीमान थिए, आज श्रीमती आए,
त्यस्तै रघुवीर महासेठका हिजोसम्म श्रीमती थिए, फेरि श्रीमान आए, श्रीमान श्रीमतीको एउटा के हो संसद भन्ने मन्त्री परिषद भन्ने देखियो। के हो यो विषयमा चाहिँ एमाले चाहिँ खालि श्रीमान श्रीमतीहरू मात्रै अगाडि बढाएको हो कि इमान्दार नेता कार्यकर्ताहरूलाई पाखा लगाएर? अहिलेको सरकार त सदन विघटन भएर मध्यावधिको सिफारिस भएको छ र मध्यावधिको निर्वाचन कार्तिक 26 र मङ्सिर 3 गते हुँदैछ। त्यसकारण यो केयर टेकर गभर्मेन्ट हो। त्यो केयर टेकर गभर्मेन्ट सञ्चालन गर्ने क्रममा अहिले प्रधानमन्त्रीले निर्वाचनलाई हेरेर सरकार पुनर्गठन गर्नुभएको छ र निर्वाचनलाई सफल बनाउन लागि। त्यसो भएको कारणले यो अहिले कसको श्रीमती कसको श्रीमान होइन र आम नेकपा एमालेका लोकप्रिय असल इमान्दार कार्यकर्ताहरूले चुनाव जित्नको लागि निर्वाचन क्षेत्रमा जानुपर्छ, पार्टी सङ्गठन गर्नुपर्छ। अहिले पार्टी सङ्गठन कमजोर भएको छ। कथित समान्तर गतिविधिको कारणले गर्दाखेरि जिल्ला जिल्लामा पनि एउटा खालको कार्यकर्ता र जनताप्रति वितृष्णा पैदा भएको छ। त्यो भएको कारणले गर्दा म नेकपा एमालेका इमान्दार असल निष्ठावान अनुशासित जो कार्यकर्ता हुनुहुन्छ उहाँले यो प्रश्न उठाउनु भएको छैन। आफूलाई व्यक्तिगत रूपमा म हुन पाए हुन्थ्यो भन्ने साथीहरू नहुँदाखेरि यो प्रश्न उठेका छन्। अहिले हाम्रो पनि पार्लियामेन्टमा 121 जना छन्। ल 8 लाखको हाराहारीमा पार्टी सदस्य छ। सबै मान्छे मन्त्री हुन योग्य राख्छन्। मन्त्री बनाउने 25 सिट मात्रै हो। त्यहाँ जातीय वर्गीय लैङ्गिक र भौगोलिक प्रतिनिधित्व पनि गराउनु पर्ने हुन्छ। त्यसको कारण हामी सबै मन्त्री हुन सक्दैनौँ र अब हाम्रो सबै काम अहिले हामीलाई समयसम्म काम गर्न दिएनन्, हाम्रो नीति र कार्यक्रम लागू गर्न दिएनन्, घोषणापत्र लागू गर्न दिएनन् भन्ने हामी चिन्ता छ। पार्टीलाई एकताबद्ध बनाएर लिएर जाँदा आगामी निर्वाचनमा 2/3 बहुमत हुनुपर्छ भन्ने छ भने सबै नेकपा एमालेका कार्यकर्ताहरू निर्वाचनको तयारीको लागि निर्वाचन क्षेत्रमा खट्ने, चुनावमा लड्ने र चुनावमा जितेर पार्टीको प्रतिष्ठा कायम सरकारमा लाग्ने, आगामी निर्वाचन पछिको 5 वर्षीय सरकारमा मन्त्री भएर देशको नेतृत्व गर्ने र विकास गर्ने काममा लाग्नुपर्छ। यो सरकारमा कुन टोलबाट कुन ठाउँबाट हामी परेनौँ भनेर व्याख्या र छलफल गर्न नअल्मलिन म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। यो सरकारलाई सघाउन म अनुरोध पनि गर्न चाहन्छु सबै नेकपा एमालेका नेता कार्यकर्तालाई। र जुन ढङ्गले मल्टिनेसन स्टेट बहुराष्ट्र राज्य जो प्रश्न छ, नेकपा एमाले म स्वयं आनन्द पोखरेल यो कुरामा सहमति हुन सकिँदैन र नेपाल कहिले पनि मल्टिनेसनल स्टेट हुन सक्दैन, बनाउन सक्दैन। नेपाल एउटा बहुसांस्कृतिक, बहुभाषिक र विविधतायुक्त बहुजातीय मुलुक हो र यसको सिङ्गो सार्वभौमिकता अखण्डताको अक्षुण्ण राख्नुपर्ने आजको आवश्यकता हो। यही विविधताभित्र हाम्रो सौहार्द पनि छ, समन्वय पनि छ। यही विविधताको डोरीभित्र राष्ट्रिय एकता पनि कायम भएको छ। त्यसो भएको कारणले गर्दा बहुराष्ट्र राज्यको जुन छलफल र बहस हुन्छ, नेकपा एमाले कहिले पनि यसको पक्ष पोषण गरेन, सधैँ यसको विपक्षमा छ, विरोधमा छ। हिजो संविधान सभाले पनि यसलाई अस्वीकार गरिसकेको छ। केही राजनीतिक दलले यो मुद्दा उठाउनु भएको थियो, त्यो उहाँहरूका मुद्दा होलान्। उहाँहरू अहिले त्यो मुद्दा उठाउने मान्छे सरकार पनि हुन सक्छन्, तर नेपाल सरकारको प्रधानमन्त्रीको त्यो मान्यता होइन। त्यो मान्यता नभएको कारणले गर्दा अहिलेका मन्त्रीहरूले उहाँहरूका व्यक्तिगत आफ्ना मान्यताहरूलाई अभिव्यक्त गर्ने होइन, सरकारको र प्रधानमन्त्रीको भावना धारणलाई अभिव्यक्त गर्नुपर्ने हो। त्यसो भएको कारणले गर्दा त्यसलाई उहाँले तत्कालै खण्डन गरेर आइसक्नु भएको छ। नेपाल कसैले पनि बहुराष्ट्र राज्य बनाउने मुक्ति युद्धमै हुन्छु भनेदेखि त्यो नेपालको शत्रु हो र नेपाली जनता त्यसको विरुद्धमा लड्छन्। नेपालको सार्वभौमिकता अखण्डतालाई जोगाएर अगाडि बढ्छन् र कोही मान्छेलाई पनि यो छुट दिने छैन, छुट दिने छैन र हामी नेकपालाई छुट दिँदैनौँ। र सरकारमा मान्छेहरू विभिन्न कोणबाट सहभागी हुन सक्छन्। सहभागी भएकोले पनि नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको मूल्य मान्यता, राष्ट्रिय सार्वभौमिकता, अखण्डता र हाम्रो सम्प्रभुतालाई शिरमा राखेर अगाडि बढ्नुपर्छ। त्योभन्दा तायामा हुन सक्दैन। त्यसमा हामी बकिँदैनौँ। म यसबाट चाहिँ कुन व्यक्तिले के भन्नु भनेर भ्रम नपर्न म आग्रह गर्न चाहन्छु। नेपाल सरकारको र हाम्रो पार्टीको धारणा यही हो। यही धारणाको आधारमा प्रधानमन्त्रीले आफ्नो मुलुकको प्रधानमन्त्रीको राज्य सञ्चालन गरिदिनुभएको छ, सरकार सञ्चालन गरिदिनुभएको छ र जो मान्छेले ती कुरा बोले उसले खण्डन गरिसकेको छ। त्यसकारण अब यसमा हामीले दुविधा पाल्नु,
अनि यसलाई प्रचार गर्नु यी सब कुरा के हो भनेदेखि फेरि पनि कतै एमालेलाई कमजोर गर्न सकिन्छ कि केपीलाई कमजोर गर्न सकिन्छ कि भनेर योजनाबद्ध ढङ्गले प्रचार गरेर त्यसलाई तान्ने विषय मात्रै हो। यतातिर तानेर केही तुक छैन। राष्ट्रियतालाई बलियो बनाउन सबै लागौँ र निर्वाचनमा सबै जान तयारी हौँ र निर्वाचनले जे जनादेश दिन्छ त्यतै लागौँ। यो प्रतिगमन होइन, यो जनगमन हो। जनसम्प्रदायको लागि निर्वाचन गरेको हौँ र हामीले 3.5 वर्षमा कुन ठाउँमा जनमत पुग्यो त्यो पनि टेस्ट गर्नुपर्छ। एउटा निरङ्कुश हुने सत्ताले जनगमन चुनावमा विश्वास गर्दैन, त्यसकारण जनतासँग विश्वास गर्नेको सबभन्दा लोकतान्त्रिक व्यक्तित्व हो। केपीओले त्यही लोकतान्त्रिक व्यक्तित्व भएको कारणले निर्वाचन जानको लागि हामी तयारी गरेका छौँ। म राजनीतिक दलहरू जो लोकतन्त्रको मेरो मात्रै प्या भने कहिल्यै नथाक्ने दलहरू छन्, ती दलहरूलाई आग्रह गर्न चाहन्छु, किन तपाईँले जनतासँग जान डराउनुहुन्छ? जनताको संप्रभुत्व किन डराउनुहुन्छ? नडराउनुहोस्, चुनावको लागि तयारी गर्नुहोस्। बरु तपाईँहरू पनि चुनावी सरकारमा आउनुहुन्छ भने हामी हाम्रो प्रधानमन्त्री केपीओलाई भनेछौँ, सबै दलहरू चुनावी सरकारमा भाग लिएर यो चुनावलाई निष्पक्ष ढङ्गले अगाडि बढ्न, लोकतन्त्रलाई सुदृढ गर्न, संस्था गर्न सहयोग पुर्याउनु पनि आजको आवश्यकता हो। यतातिर सबैको ध्यान जाओस्, इफ बटमा होइन भन्ने कुरा आग्रह गर्न चाहन्छु। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।